नमस्कार साथीभाइहरू। आज हामी कक्षा 8 को अप्सनल म्याथ को ट्रिगोनोमेट्री पार्ट को सुरुवात गर्न आँटेका छौं। ट्रिगोनोमेट्रीलाई नेपालीमा त्रिकोणमिति पनि भनिन्छ। यसको आविष्कार 200 BCE देखि 0 AD को बीचमा एन्शियन्ट ग्रीक्स जस्तै हिपार्कस, पाइथागोरस, टोलेमी, मिनेलस आदिले गरेका थिए। ट्रिगोनोमेट्रीलाई युजुअली हामीले राइट एंगल ट्रायंगल्सहरुको स्टडी भन्छौं। गुगलको अनुसार ट्रिगोनोमेट्रीको डेफिनेसन यहाँ साइडमा दिएको छ। ट्रिगोनोमेट्री में मेनली 3 साइड्स हुन्छन्, जो हो एल्टिट्यूड या परपेंडिकुलर, बेस र हाइपोटेनियस। हाइपोटेनियस भनेको हो स्ल्यान्टेड साइड र बचेको जुन परपेंडिकुलर र बेस हुन्छ त्यो चाहिँ रेफरेन्स एंगलले डिटरमाइन गर्छ। अब रेफरेन्स एंगल भनेको के हो? रेफरेन्स एंगल भनेको यस्तो एंगल जुनले चाहिँ परपेंडिकुलर र बेसले डिटरमाइन गर्छ। जसरी कि यस फिगरमा थीटा भनेको रेफरेन्स एंगल हो। अब यसको अपोजिट चाहिँ हामीलाई यहाँ एबी भेट्छ, जुन चाहिँ हो एल्टिट्यूड या परपेंडिकुलर, अनि बचेको जुन साइड हुन्छ त्यो हुन्छ बेस। अब यही थीटा यहाँ भएको भए हामीले यसलाई परपेंडिकुलर मान्थ्यौं र यसलाई बेस मान्थ्यौं। यसरी नै रेफरेन्स एंगलले चाहिँ परपेंडिकुलर र बेसलाई डिफर गर्छ। अब रेफरेन्स एंगलको पनि टाइप्स हुन्छ। यहाँ रेफरेन्स एंगलमा हामी युजुअली ग्रीक लेटर्स युज गर्छौं। जस्तै यहाँ 5 वटा ग्रीक लेटर्स दिएको छ, जुन चाहिँ सबभन्दा बढी कमन रेफरेन्स एंगल छन्। जस्तै बीटा, अल्फा, थीटा, गामा र डेल्टा। युजुअली यही 5 वटा ग्रीक लेटर्स युज गर्न गरिन्छ। यसपछि अब हामी पाइथागोरस थ्योरमको बारेमा जानौं। पाइथागोरस थ्योरम सबभन्दा बढी कमन थ्योरम हो ट्रिगोनोमेट्रीमा। ट्रिगोनोमेट्रीको सबभन्दा बेसिक थ्योरम भनेको पाइथागोरस थ्योरम हो। यसलाई पाइथागोरस नामक म्याथमेटिशियनले दिएका थिए, जो ट्रिगोनोमेट्रीको फाउन्डरमा पनि यिनलाई गरिने गरिन्छ। यो रिलेसन यो हो कि h² इक्वल्स टु p² प्लस b², जहाँ h भनेको हाइपोटेनियस, b भनेको बेस र p भनेको परपेंडिकुलर। अब यसपछि के यो रिलेसन्सलाई को माध्यमले अब हामी केही न केही क्वेशन सल्भ गरिहालौं। नम्बर 1 क्वेशन। यहाँ क्वेशन यो छ कि p लाई हामी परपेंडिकुलर मानौं। p चाहिँ छ हामीसँग 3 सेन्टिमिटर। 3 सेन्टिमिटर। यसपछि बेस छ हामीसँग 4 सेन्टिमिटर। अब हाइपोटेनियस चाहिँ कति हुन्छ? सबभन्दा पहिला यहाँ सोलुसन लेखिहालौं। हरेक क्वेशनमा अब हामीले सोलुसन लेख्नु पर्छ। यसपछि अब हामी लेख्न सुरु गरौं। सबभन्दा पहिला हामीले लेख्नु पर्छ युजिङ पाइथागोरस थ्योरम। युजुअली यसले अलिकति फर्मेट बनाइदिन्छ क्वेशन्सको लागि। यसपछि अब हामी रिलेसन लेखौं। रिलेसन अब हाम्रो के हो? h² इक्वल्स टु p² प्लस b²। h² इक्वल्स टु p² प्लस b²। अब यहाँ हामीसँग हाइपोटेनियस त छैन, हाइपोटेनियस थाहा पाउने हो। अब सबभन्दा पहिला परपेंडिकुलर र बेसले अब हेरौं। अब यहाँ हामीले h² लेख्दा हुन्छ। यहाँ h² इक्वल्स टु p हाम्रो के हो? यहाँ 3 हो। तब सबभन्दा पहिला 3 को स्क्वायर लेखौं। यसपछि प्लस गरौं। यसपछि हाम्रो बेस के छ? 4 सेन्टिमिटर। त्यसपछि 4 सेन्टिमिटर लेखौं र यसको स्क्वायर गरौं। अब यसपछि 3 र 4 को स्क्वायर लेखौं अनि यसलाई यसपछि सल्भ गर्नुपर्छ। अहिले यो धेरै सिम्पल क्वेशन्सहरु छन्। हामीले यहाँ बेसिक्सबाट सुरु गरेका छौं अनि पछि गएर अब अर्को भिडियोजहरुमा पनि म तपाईलाई अझै बेसिक्स देखि एडभान्स लिएर जान्छु। किनभने सुरुमा हामीले बेसिक्स देखि एडभान्स गर्दा इजी हुन्छ, और डाइरेक्ट एडभान्स पढाउँदा त जति पनि राम्रो स्टुडेन्ट पनि सक्दैन। सो यहाँ 3 को स्क्वायर के छ? यहाँ 9 हुन्छ। 4 को स्क्वायर के हुन्छ? 16 हुन्छ। यस, यहाँ 17 लेखिदिए 16 हुन्छ। नेक्स्ट अब फेरिदेखि नेक्स्ट स्टेपमा यो दुईटालाई जोडौं। अब जोड्दा कति हुन्छ? 16 प्लस 19 25। अनि यसपछि यसलाई फर्दर सल्भ गर्दा यहाँ h इक्वल्स टु, अब यहाँ सम्म तपाईले रुट दिनुपर्छ। यहाँ रुट दिन यहाँ हामीले यसलाई 5² पनि लेख्दा हुन्छ, किनभने 5² भनेको 25 हो। यहाँ 5² हामीले लेख्यौं। यसपछि यहाँ h² हुन्छ। h² इक्वल्स टु 5² भयो। यसपछि हामी लेख्न सक्छौं कि h इक्वल्स टु 5 cm। यसरी अब हामीले परपेंडिकुलरको बेसिसमा अब हामीले पाइथागोरस थ्योरमलाई युज गरेर हाइपोटेनियस निकाल्यौं। हाइपोटेनियस
पाइथागोरस थ्योरम युज गर्नको लागि एटलिस्ट दुईटा साइड दिएको हुनु पर्यो दुईटा साइड दिएको छ भने अनि हामी थर्ड साइड निकाल्न सक्छौं यस्तो छैन भने त्यो क्वेशनलाई सल्भ गर्नको लागि हामीले अर्को प्रोसेस युज गर्नुपर्छ जुन चाहिँ अहिले यो लेभलमा काम छैन यसपछि अब नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशनमा दिएको छ कि परपेन्डिकुलर अब हाम्रो 6 सेन्टिमिटर छ हाइपोटेनियस यसमा दिएको छ जुन चाहिँ 10 सेन्टिमिटर हो अब बेस चाहिँ के हो बेस थाहा पाउनु छ फेरिदेखि पाइथागोरस थ्योरमै लेखौं सबभन्दा पहिला सल्युसन लेखौं मेन जुन हाम्रो लेख्ने हो यसपछि पाइथागोरस थ्योरम लेखौं यसपछि यही रिलेसन लेखौं फेरि कपी गरिहाल्छु म यसपछि अब h हामीले लेख्नु पर्छ फेरिदेखि अब हाम्रो यसबाट h दिएको छ तर हामीले h को भ्यालु लेख्नु पर्छ h के हो 10 हो 10 छ दिएको अब यसलाई फेरि स्क्वायर गरौँ इक्वल्स टु यसपछि के छ 6 स्क्वायर जुन चाहिँ हो परपेन्डिकुलर हाम्रो मिस्टेक भयो यहाँ चाहिँ हुन्छ 6 स्क्वायर प्लस अब यो b स्क्वायर नेक्स्ट 10 स्क्वायर भनेको हुन्छ 100 अब यो 6 स्क्वायरलाई चाहिँ हामीले यो साइड ल्याउँदा कति हुन्छ माइनस हुन्छ 6 चाहिँ कति हुन्छ 36 हुन्छ इक्वल्स टु b स्क्वायर अनि फाइनली अब हामीले थाहा पाउन सक्छौं कि b इक्वल्स टु 8 सेन्टिमिटर यसरी अब हामीले अहिलेसम्म ती दुईटा क्वेशन सल्भ गरेका छौं सबभन्दा पहिले तपाईले क्वेशन्स हेरिहाल्नु अनि आफै सल्भ गर्न ट्राई गर्नु आफै सल्भ भएर इन केस आन्सर आएन भने त्यो केसमा चाहिँ भिडियोलाई कन्टिन्यु गर्नु यति हो यस्तै दुई तीनवटा क्वेशन्स अझै सल्भ गरौँ तेस्रो क्वेशन यसमा चाहिँ हामीलाई बेस र हाइपोटेनस दिएको छ अनि परपेन्डिकुलर चाहिँ दिएको छैन जस्तो कि यहाँ बेस हुन्छ हाम्रो 12 सेन्टिमिटर हाइपोटेनियस 13 सेन्टिमिटर र अब परपेन्डिकुलर हुन्छ हाम्रो थाहा छैन हामीलाई सल्युसन लेखौं यसपछि लेखौं युजिङ पाइथागोरस थ्योरम यति लेखेपछि सेम रिलेसन हामी लेखौं अब h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर अब h को ठाउँमा यहाँ के दिएको छ 13 त यहाँ अब 13 को स्क्वायर गरिहाल्ने हो स्क्वायर गरिम इक्वल्स टु लेख्ने हो यसपछि परपेन्डिकुलरको भ्यालु हामीलाई के दिएको छैन त p लाई यतिकै लेखिदिने हो स्क्वायर गर्ने हो p स्क्वायर भयो इक्वल्स टु लेख्ने हो ए इक्वल्स टु हैन प्लस गर्ने हो बेसमा के दिएको छ हामीलाई यहाँ 12 दिएको छ त यहाँ 12 लेख्ने हो र यसलाई स्क्वायर गर्ने हो अब नेक्स्ट स्टेपमा चाहिँ अब 13 स्क्वायर कति हुन्छ 169 हुन्छ 12 स्क्वायर कति हुन्छ 144 हुन्छ इक्वल्स टु अब p स्क्वायर चाहिँ के हुन्छ हामी p स्क्वायर थाहा छैन हामीले p स्क्वायर नै निकाल्ने हो अनि यसरी अब हामीले p स्क्वायर गर्यौं p स्क्वायर गर्यौं अब नेक्स्ट स्टेपमा p को भ्यालु आउँछ 5 सेन्टिमिटर यसरी अहिले हामी यो क्लासमा हामीले तीनवटा क्वेशन सल्भ गर्यौं र अब फोर्थ क्वेशनको बारी फोर्थ क्वेशन र आजको क्लासको लास्ट क्वेशन जुन हो p इक्वल्स टु 15 सेन्टिमिटर बेस छ 8 सेन्टिमिटर र फाइनली हाइट छ थाहा छैन हामीलाई हाइपोटेनियस सरी माइ मिस्टेक हाइपोटेनियस अब यसलाई सल्भ गरौँ सल्युसन लेखेर सल्भ गरौँ अब हामीले के लेख्नु पर्छ युजिङ पाइथागोरस थ्योरम चाहिँ हरेक क्वेशनमा लेख्नु किनभने हामीले कुनै पनि डिक्लेरेसन दिनु पर्छ कि हामीले यो थ्योरम युज गर्दैछौं दिएन भने त्यो क्वेशन रङ हुन्छ यसपछि अब हामीले रिलेसन लेख्नु पर्छ जुन चाहिँ हो h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर यसपछि h स्क्वायर त हामीलाई थाहा छैन त यहाँ h स्क्वायर लेखौं यसपछि परपेन्डिकुलर हाम्रो के हो परपेन्डिकुलर हो 15 सेन्टिमिटर लेखिम यसपछि लेखौं हाम्रो बेस चाहिँ हो 8 सेन्टिमिटर 8 को स्क्वायर
अब नेक्स्ट स्टेपमा अब 15 को स्क्वायर सबभन्दा पहिला निकालौं त 15 स्क्वायर को स्क्वायर कति हुन्छ 15 को स्क्वायर हुन्छ 225 प्लस 64 अनि नेक्स्ट स्टेपमा आउँछ हाम्रो h को आन्सर 17 सेन्टिमिटर कामना गर्दछु तपाई सबैले यो कसरी गर्ने हो आजको क्लासमा बुझ्नु भएको होला हम एकपल्ट फेरि रिभाइज गर्नु होला पाइथागोरस थ्योरम चाहिँ हो ट्रिगोनोमेट्रीको बेसिक्स र यो चाहिँ कम्पलसरी हो ट्रिगोनोमेट्री आउने स्टुडेन्ट्सहरुलाई ल आजको लागि यति मात्र अब केही क्वेशन्सहरु म तल डिस्क्रिप्सन र कमेन्टमा लिस्ट गर्दिन्छु तपाईले त्यो क्वेशन्सहरु प्र्याक्टिस गर्नु होला र त्यसको आन्सर्सहरु पनि त्यही दिएको होला पहिला क्वेशन सल्भ गर्नु होला अनि मात्र आन्सर छाड्नु होला ल तपाईको लागि थ्यांक यू अनि भिडियोलाई राम्ररी हेर्नु थ्यांक यू